समतल सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। ए सियाराम आँटगर भन्थिस, ए सियाराम आँटगर भन्थिस, अब जिन्दगीलाई काटछाट गर भन्थिस। ए सियाराम आँटगर भन्थिस, अब जिन्दगीलाई काटछाट गर भन्थिस। भैँसी चराएर जीवन सक्छस् भन्दै, भैँसी चराएर जीवन सक्छस् भन्दै। ए सियाराम आँटगर भन्थिस, अब जिन्दगीलाई काटछाट गर भन्थिस। भैँसी चराएर जीवन सक्छस् भन्दै शोषण गर्ने मालिकसँग ढाँट गर भन्थिस। आकाशमा लागिरहेको जुन अलिअलि चिसो हुँदै गरेको रात, उमेर ढल्किँदै गरेको मेरो बुढो ज्यान, पटपटी फुटेका पैताला, फुलिसकेका गोडाका नङ, मैली सकेर पनि अझै धुन नपाएको कालो हाफ प्यान्ट, गोजी च्यातिएर लत्रिएको उस्तै मैलो सेतो हाफ सर्ट, नकाटेर यसै लट्टा परे जस्तो र केही फुलिसकेको कपाल, अनि सम्झनामा असरल्लै पुराना दिन। म यति बेला टुक्रुक्क बस्न आइपुगेको छु ढोङ्ग्री खोलाको डिलमा। भ्याकुतोहरूको ट्यार ट्यार टुर आइरहेको छ, खोलाको कलकल पनि सुन्दैछु। बेला बेला चिसो चिसो लाग्ने बतास पनि चलेकै छ। त्यही ढोङ्ग्री खोलाको किनारको डिलमाथि टुक्रुक्क बसेको छु, जुन खोलामा पहिलो पटक भेटिएका थियौँ हामी। अलि पर भैँसी एकसुरले चर्न थालेपछि खोलामा घुङ्गी टिप्न आइपुगेको थिएँ म त्यति बेला। यही डिल्नेर आइपुग्दा ऊ त्यहाँनिर घौका थापेर माछा मारिरहेकी केटी देखेपछि सोधेको थिएँ, के हो रे तेरो नाम? बुदुना माया चौधरी। ए मेरो चाहिँ सियाराम थारू। तेरो मालिक को हो? नाम भनिस् तैँले? मेरे मालिकको आफन्त रहेछन्, मैले चिने। कति भरे त मालिककोमा कमलरी बसेको? अलि च्याठिएर बोलिस्। 7 वर्षदेखि हो, अहिले 16 लागे। ए मेरो नि त्यस्तै हो। यति भनेर घुङ्गी टिप्न पानीमा पसेँ। टिप्दै कटुको खल्तीमा हाल्न थालेँ त माछा मार्दै थिएस्। केही बेरमा जिस्किन थालिसकेका थियौँ हामी। अलि पछि बोलिस्, ए सियाराम, ला घोङ्गा तँलाई चाहिँदैन? मैले सोधेँ। होइन, म माछा मात्रै लैजान्छु आज। फेरि यो घोङ्गा तँ जस्तै छ। कसरी म जस्तो? अचम्म लागेर सोधेँ। कालो, यति भनेर त खेतखेताइस्। म पनि हाँसेँ। अनि हाँसो रोकिएपछि भनिस्, तेरो नाम आजदेखि फुच्चे घोङ्गा भयो। यति भनेर फेरि हाँसिस्। मलाई यो नाम मन पर्यो, फुच्चे घोङ्गा। अब नाम राखिदिने पालो मेरो। एकछिन सोचेँ, मलाई सबभन्दा बढी के मनपर्छ? भैँसी। किनकि मालिकको त्यो ठुलो घरमा मलाई माया गर्ने यही त हो। एकछिन यहीँ चढ्दै बसै भनेको मान्छ र त म यसरी घुङ्गी टिप्न पाउँछु। अनि तेरो नाम राखिदिएँ मैले, छोटी भैँस। मेरो नाम छोटी भैँस चाहिँ किन नि सोधिस्? त पनि काली छेस्। यो पालि सुरुमा म हाँसेँ, अनि पछि दुवैजना। छोटी भैँस, मलाई आज किन यति राति पनि यहाँ आउन मन लाग्यो। यही डिलमा बसेर त्यो दिन ऊ त्यहाँ बसेकी तँलाई सम्झिन मन लाग्यो। त्यो तँसँग भेट नभइदिएको भए, तैँले मेरो नाम फुच्चे घोङ्गा र मैले तेरो नाम छोटी भैँस नराखिदिएको भए सायद हामी कहिल्यै पनि त्यसरी नजिक नै हुने थिएनौँ होला। नजिक नै नभएको भए तँसँग टाढिनु पर्दा मनमा लागेको घाउ मलाई जीवनभरि यसरी दुखिरहन्थेन होला नि पनि।
त्यसरी मनमा नलागेको भए घाउ यति राति के उठेर आउँदो हुँ यो ढुङ्ग्री खोलाको डिलमा टुक्रुक्क बस्न। आज मलाई पुरानो सबै दिन सम्झिन मन लागेछ छोटी भाइस। तँसँग भेट हुनुभन्दा पहिले सरकारले कमैया मुक्तिको घोषणा गर्यो। मैले नि मालिकको घर छोडेँ, तर जाने कहाँ, खाने के। म त मालिककैमा जन्मिएको थिएँ। बा आमा त्यहीँ मरे। मेरो भन्नु को थियो र मालिक बाहेक? सरकारले मुक्त भइस् त भन्यो, तर अब बाँच्ने कसरी भनेन, खाने कसरी भनेन, के काम गर्ने भनेन। अनि फर्किए मालिककोमै। जीवनमा जानेको भनेकै मालिकको काम गर्न त हो, त्यही नगरी कसरी बाँच्ने भन्ने लाग्यो। म सोझो केटो, इमान्दार, मालिकले जे भन्छ त्यही गर्दै बस्ने। तर त चलाक थिइस्। भेट्दा भन्थिस् फुच्चे घोङा त लाटो थारू होस्। म निच्च हाँस्थे मात्रै। हाँसेर बस यसरी मालिककोमै बिताउँछस् जुनी, त च्याठे थिइस्। बा आमाले बिताए, मलाई के भो र, म सजिलै भनिदिन्थेँ। अनि त रिसाउँदै मेरो टाउकोमा धारे हातले हिर्काउँदै भन्थिस् बा आमा त मरे नि त, तँ नि मर अब। तेरो यो रिसाइमा माया भएको प्रश्न बुझ्थेँ म। अनि गजब खुसी लाग्थ्यो। भन्थे म मरे कोसित बिहा गर्छेस् नि, बेनै नगरी बस्दिन्छु। बडो लाडे पल्टेर बोल्थिस्। आज यति राति यो बुढेसकालमा पटपटी फुटेको घोडा, फुल्न आँटिसकेका कपाल, जो बुढो शरीर लिएर ढुङ्ग्री खोलाको किनारको डिलमाथि टुक्रुक्क बसिरहँदा मलाई पुरानो सबै कुराहरू झलझले याद आइरहेछ छोटी भैँस। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नागेर जाउँ भन्थिस्। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नागेर जाउँ भन्थिस्। म सोझो थारू कहाँबाट आँटाउनु, म सोझो थारू कहाँबाट आँटाउनु। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नागेर जाउँ भन्थिस्। म सोझो थारू कहाँबाट आँटाउनु। यो बाटो सिधै सहर ताकेर जाउँ भन्थिस्। श्रवण मुकारुङले लेखेर आभासले सङ्गीत भरेपछि मिना पोखरेल निरौलाले गाएको यो गीत, जुन गीत सम्झिँदा त आफैले गाएको हो मेरो लागि भन्ने मात्रै लागिरहन्छ मलाई। सुन रे सियाराम भन्दै, तर फुच्चे घोङा भन्दै बोलाउने बोली नसुनेको पनि वर्षौँ भएछ। आकाशमा लागिरहेको जुन अलिअलि चिसो हुँदै गरेको रात, उमेर ढल्किँदै गरेको मेरो बुढो ज्यान, पट्टपट्टि फुटेका पैताला, फुलिसकेका गोडाका नङ, मैलिसकेर पनि अझै धुन नपाएको कालो हाफ प्यान्ट, गोजी च्यातिएर लत्रिएको उस्तै मैलो सेतो हाफ सर्ट, नकाटेर यसै लट्टा परे जस्तो र केही फुलिसकेको कपाल, अनि सम्झनामा असरलै पुरानो दिन। म यति बेला टुक्रुक्क बस्न आइपुगेको छु ढुङ्ग्री खोलाको डिलमा। ब्यागुतोहरूको ट्यार ट्यार टुरचुर आइरहेछ, खोलाको कलकल पनि सुन्दैछु। बेला बेला चिसो लाग्ने बतास पनि चलेकै छ। त्यही ढुङ्ग्री खोलाको किनारको डिलमाथि टुक्रुक्क बसेको छु, जुन खोलामा पहिलो पटक भेटिएका थियौँ हामी। त गइहाली सहर, मलाई सँगै जाउँ भन्थिस्, मेरो आँटै पुगेन। अनि कहिले देहात फर्किन्न भन्दै एक्लै गइस् त। त्यसरी गएको केही वर्षपछि सरकारले कमलरी मुक्तिको घोषणा गर्यो। पहिले नै आफै मुक्त भइसके कि तैँले कहाँ बसेर थाहा पाइस् कुन्नी यो खबर, अथवा थाहा नै पाइनस् कि? म भने 2070 साल असार 13 गते रेडियोले दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा चलिआएको कमलरी प्रथामा कमलरी मुक्ति घोषणाको खबर सुनाउँदा मालिककोमा भाँडा माझी सकाएर भैँसीलाई घाँस हाल्दै थिएँ। यो खबर सुनेर एकपटक हाम्रा मालिक घरै थर्किने गरी हाँसेका थिए। सायद तिनले सम्झे होलान्, पहिले नै मुक्त भएको म एउटा कमैया फेरि फर्किएर उनकै घरमा आइपुगेको। देशको सरकारहरूको नाडी मज्जैले छामेका होलान् नि मालिकले, अनि पो थाहा पाएका होलान् जति मुक्त भने पनि सरकारले यिनीहरूलाई गरी खाने काम दिने होइन, अनि फेरि फर्किएर काममा आइहाल्छन् भनेर। कमलरी मुक्तिको घोषणा भएपछि केही कमलरी दिदी बहिनीहरूले समिति नै बनाएर आफ्नो हक अधिकार पाउनको लागि सङ्घर्ष गरे। मुक्त भएकाहरूले के काम गरेर बाँच्ने त भन्नेमा सरकारले ध्यान नदिएको भनेर आवाज उठाए। उनीहरूको परिचय पत्र समेत सबैलाई नदिएको भनेर गुनासो गरे। मालिककोमा काम गर्न बसेका मध्ये 6 जनालाई त मालिकहरूले मारेका रहेछन् बाबै।
अझै कतिजना कहाँ छन् भन्ने ठेगान नै रहेनछ। अझै बेपत्ता। कति माथि यौन शोषण भएको रहेछ। मालिकको यौन शोषणबाट कुमारी आमा बनेकालाई न्याय दिने काममा पनि सरकारले खासै ध्यान नदिएको रहेछ। अझै राजनैतिक पहुँच, सरकारी उच्च ओहदा र पहुँचवालाहरूले कमलरी बालिका राखिरहेका रहेछन्। समितिले बनाएका दिदी बहिनीहरू आफ्ना मागहरू सरकारलाई सुनाउन काठमाडौँ पनि गए। सरकारसँग केही बुदामा सहमति पनि भएको थियो रे, तर समस्या जस्ताको त्यस्तै। हामी दुखियाको त यो संसारमा अरू कोही हुन्न रहेछ छोटी भैँस। हाम्रो भनेका त हामी नै रहेछौँ। त र म मिलेर हामी हुनु पर्थ्यो, तर मेरो यो जीवनभरिको दुःख यही नै भइदियो कि तैँले हात दिँदा मैले समाउने आँट नै गर्न सकिनँ। त गएपछि केही वर्ष त त्यही काम गरेँ मैले, त्यही ठाउँमा। एक दिन यसै पनि खुब गाली गरे मालिकले, बुढो भइस काम गर्न सकिनस् भन्दै। अनि निस्किएर हिँडे, कसैले रोकेनन् पनि। त्यसपछि कहिले कसकोमा काम गरेर पेट पालिरहेछु। कहिले कता बस्छु, कहिले कता बस्छु। अनि कतै बास नमिलेको बेला यसरी यही ढुङ्ग्री खोलाको ढिलमा आएर बस्छु। यहाँ आउँदा त ऊ त्यहाँनिर माछा मार्दै मसँग बोलिरहेकी छेस् भन्ने लाग्छ। मलाई फुच्चे घोङा भनेर जिस्काइरहेकी छेस्। खोलाको पानी अन्जुलीले उभाएर मलाई छ्यापिरहेकी छेस् जस्तो मात्र लागिरहन्छ बाबै। छोटी भैँस, मैले बिहे गरिनँ। मनको कुनै कुनामा एउटा आशाको त्यान्द्रो अल्झिरह्यो कि त आउने छेस् एक दिन र भन्ने छेस्, ए सियाराम फुच्चे घोङा, म आएँ नि फर्केर। ल अब सँगै बसौँ है, अब त समात्छस् नि मेरो हात। अनि म आँखाभरि आँसु बनाउँदै तँलाई गम्लङ्ग अँगालो हालेर क्वाँ क्वाँ रुनेछु, भन्नेछु, अब मलाई छोडेर नजा है छोटी भैँस। त नहुँदा त मागी पनि खल्लो, घुङ्गी पनि बिलिनु। अझ तँलाई भन्नै पर्ने एउटा कुरा छ। ऊ बेला तैँले भागेर सहर जाउँ भन्दा माया गरेको जस्तो मात्रै लाग्थ्यो, तर तैँले त मुक्तिको कुरा पो गरेकी रहेछस्। त्यो मुक्ति सरकारले गर्ने मुक्ति भन्दा कति हो कति गुणा राम्रो रहेछ। तँ त क्रान्ति गर्ने खालकी मान्छे पो रहेछस् त छोटी भैँस। वर्षौँ बित्यो, कतै हराइस् कि भिडहरूमा, या अस्ताइसकिस् कि यो संसारबाटै। यदि फर्किएर आइस् भने सँगै मिलेर अरू थुप्रै मान्छेहरूको, थुप्रै दुखीहरूको, गरिबहरूको साँच्चीकै मुक्तिको लागि लडौँला छोटी भैँस। अब यो तेरो फुच्चे घोङा लाटो थारो केही बुझ्ने भएको छ। त एउटा ठुलो आश गरेर गाथिस्, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस्। त एउटा ठुलो आश गरेर गाथिस्, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस्। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। त एउटा ठुलो आश गरेर गाथिस्, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस्। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। तर यता मेरो मनमा बास गरेर गाथिस्, तर यता मेरो मनमा बास गरेर गाथिस्। भेटिस् कि भेटिनस् खै सरकार त्यता तैँले, भेटिस् कि भेटिनस् खै सरकार त्यता तैँले। नपो झनै खेप्दैछस् कि मार त्यता तैँले। म पनि त तैँले जस्तै सोच्ने भाछु अचेल, तिखारी कि होलिस विचार धार त्यता तैँले।
थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। बहकाउँदा बहकाउँदै समाजका विषयहरूमा सोच्न घचघच्याउने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेममा आँट गरिरहनु भएको तपाईँ, कतै समाजका पर्खालमा ठोक्किएर रिङ्गिरहेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर, चरा जस्तै न हो, गुण छोडी उडे जस्तै कहाँ कहाँ पुग्छु, फर्की आउने पाछु जागिर, चरा जस्तै न हो। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म महावीर विश्वकर्मा, सिसपारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँको थाहा सञ्चार नेटवर्कबाट यो कार्यक्रम यति बेला आइरहेको छ। बहकिने मन हो कार्यक्रमको नाम। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि प्रसारण भइरहेको छ। यो कार्यक्रम रेडियोमा चाहिँ सकिसकेपछि युट्युबमा मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यसमा पनि हामी राख्छौँ। त्यहाँ पनि तपाईँ सुन्न सक्नुहुन्छ। त्यो युट्युब च्यानलमा केही समयपछि, चाँडै लगभग चुनाव सकिएपछि हुन्छ होला, एउटा पोडकास्ट भनेको भिडियो अन्तर्वार्ता सुरु गरौँ भन्ने त्यो तयारीमा पनि छु म। त्यसैले त्यो महावीर विश्वकर्मा नामको युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। 50,000 200-300 त्यो सब्सक्राइबर छ अहिले, त्यसमा प्लस होस् भन्ने अपेक्षा हो। बहकिने मनमा आज म केही मुक्तकहरू वाचन गर्नेछु। केही श्रृङ्खला अगाडि नै, केही हप्ता अगाडि नै बहकिने मनको फेसबुक पेजमा आगामी श्रृङ्खलाको लागि यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर स्ट्याटस लेखिएको थियो। त्यसपछि त्यहाँबाट मुक्तक छनौट गरिएको थिएन। आज त्यहाँबाट कति सकिन्छ त्यति मुक्तकहरू चाहिँ वाचन गरौँ भन्ने लागेको छ। भनेको साताको 6 मुक्तक होइन कि ओभरअलमा मुक्तक पढ्ने त्यहाँबाट। अनि फोनमा आउने साथीको लागि फोन खुल्ला गरेका छौँ। आज हामीसँग 2वटै फोन खुल्ला छन्। अघिल्लो हप्ता एउटा मात्र थियो। कार्यक्रममा फोन गर्ने नम्बर म भन्छु ल, तपाईँ याद गर्नुहोस् है। महिला साथीहरूले 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरूले 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले यो 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279, यो 2वटै नम्बर खुला गरेका छौँ। के मुक्तकहरू पनि पढ्नु छ आज बहकिने मनमा। कार्यक्रम तपाईँ फेसबुकमा पनि सुनिरहनु भएको छ। फेसबुकमा चाहिँ अघि एकछिनपछि हामीले त्यहाँ कमेन्ट गर्न नमिल्ने गरेका छौँ है। त्यो के हुँदो रहेछ नि, कति साथीहरूले म्यासेज पठाउनु भयो कि पहिले बहकिने मन सुन्दा मजा आउँथ्यो रेडियोमा सुन्दा, अहिले त फेसबुकमा लाइभ आउँछ, सुनिरहँदाखेरि त्यहाँ अरूले कमेन्ट गरिरहेको हुन्छन्, अनि कार्यक्रमतिर भन्दा कमेन्ट गर्नतिर पो ध्यान गयो, कसले के लेख्ने हो भनेर। त्यसैले त्यो चाहिँ रोक्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। आज चाहिँ हामीले कमेन्ट अघि सुरुमा त रोकेनौँ, पछि चाहिँ सम्झ्यौँ कि त्यसपछि कमेन्ट गर्न नमिल्ने गरेका छौँ है। कार्यक्रम मजाले सुनौँ एकछिन। किन धेरै थरी तनाव कि यसै पनि अनेक थरी प्रेसर हुन्छ नि त हामीलाई होइन। घर व्यवहारको प्रेसर, प्रेमको प्रेसर, कामको प्रेसर, पढाइको प्रेसर, सबैको बिचमा एकछिन कार्यक्रम सुन्दाखेरि त आनन्दले सुनाउनु। फेरि यसमा पनि किन कमेन्ट गरिरहनु पऱ्यो होइन। एउटाले एउटा कुरा भन्छ त्यसलाई रिप्लाई दिने किन गर्ने। यो भागदौडभरि जिन्दगीमा कहाँ पुग्नु छ र कि आनन्दले सुनाउँ न एकछिन भनेर है यसो गरेको चाहिँ। फोन सम्पर्कमा तपाईँ आउँदै गर्नुहोला। यहाँ मलाई एउटा म्यासेज आएको रहेछ। बिर्ख वाइबा तामाङजीले फेसबुकमा पठाउनु भएको छ। दाइ सिन्धुलीको रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जमा आजबाट कार्यक्रम बहकिने मन बज्दैछ है भनेर। धन्यवाद बिर्खजी, मैले पढेँ ल। सिन्धुलीको
रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जबाट बहकी निमन आजबाट प्रसारण भइरहेको रहेछ। अरू साथीहरूले पनि कार्यक्रममा आफ्नो रेडियोबाट कार्यक्रम प्रसारण गर्न चाहनुभयो भने एउटा म्यासेज दिएर जानकारी गराउनु भयो भने हुन्छ। यसको अरू त्यस्तो प्रक्रियाहरू केही पनि छैन, याद गरिरहनु भएको होला। बहकी निमनमा विज्ञापन पनि बस्दैन, यो कसै स्पोन्सर कार्यक्रम पनि होइन, यो आनन्दको लागि, यो मनको खुसी हुन्छ नि कहिलेकाहीँ, त्यसको लागि सुरु गरिएको कार्यक्रम हो यो। र कार्यक्रम बजाउँदा रेडियोहरूले हामीलाई पैसा दिनुपर्ने पनि हुँदैन, हामीले रेडियोहरूलाई पैसा दिएर ल कार्यक्रम बजाउनु भन्ने पनि होइन। यो ठिक छ, यो कार्यक्रम राम्रो छ, साथीहरूले सुन्न चाहनुहुन्छ भन्ने महसुस भएपछि बजाउन तयार रेडियोहरूले मसँग सम्पर्क गरी भइहाल्छ। एकजना साथी आउनुभएको थियो तर गइसक्नु भयो उहाँ। म यो बिचमा चाहिँ केही मुक्तकहरू पढ्छु। फोन नम्बर एकचोटि भन्छु है, 0142686803 महिला साथीहरूको लागि, 0142676279 पुरुष साथीहरूको लागि, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही मुक्तकहरू पढ्छु। मैले मुक्तक कहाँबाट लिने अघि नै भनिसकेको छु, कहाँबाट लिँदैछु आज भने चाहिँ उज्जवल छेत्री, लुङ्ग्री गाउँपालिका 3 रोल्पाका साथीको मुक्तक। यहाँ मासु भातमा भोट बिग्छ सबैलाई थाहा छ, अझ बियर भोड्का रम झिक्छ सबैलाई थाहा छ। यहाँ मासु भातमा भोट बिग्छ सबैलाई थाहा छ, अझ बियर भोड्का रम झिक्छ सबैलाई थाहा छ। प्रतिनिधि तैँले भन्दा मैले राम्रो गर्छु भन्दै बेकारमा अरूको तमासा नक्कल सिक्छ सबैलाई थाहा छ। अर्को मुक्तक बिन्दु जोशी बझाङबाट हुनुहुन्छ। आफ्नै बस्ती पनि बिरानी भएको छ, यो मन दुःख पीडाको खानी भएको छ। दिलमा त बस्यौ तर भाग्यसम्म पुगेनौ, मात्र तिम्रो याद मेरो सिरानी भएको छ। अर्को मुक्तक हिमाल छेत्री भावुक, चौरपाटी गाउँपालिका 7 मार्कु अछामबाट। घात गर्यौ विश्वास तोड्यौ हुने कुरा हो, थाक्यौ होला बाटो मोड्यौ हुने कुरा हो। स्वयं यो सासले पनि जान्छु कहाँ भन्छ र हो, यसरी नै तिमीले छोड्यौ हुने कुरा हो। अर्को मुक्तक मिर्मिसा पराजुली पोखराबाट हुनुहुन्छ। गल्ती नगर्दा पनि दोषी शिर हुन थाल्यो, न त चञ्चल न त मन थिर हुन थाल्यो। लुट्ने हुन् कि लुटिने हुन् जन्माएका सन्तान, आमालाई अब एउटै पीर हुन थाल्यो। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। मनिषा विश्वकर्मा दार्चुलाबाट हुनुहुन्छ। मनिषाजी बहकी निमनमा तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। मनिषाजीको दार्चुला कहाँनिर, कुन ठाउँ? दार्चुलाको शैली शिखर काँटापारी भन्छ हो। ए त्यो दार्चुलाको म कुन ठाउँ पुगेको थिएँ भने पारिपट्टि चाहिँ दार्चुला, वारिपट्टि दार्चुला रहेछ नि, त्यो सिमाना के, पारिपट्टि भारत वारिपट्टि नेपाल, त्यहाँसम्म पुगेको थिएँ कि। त्यो त अन्त्य पर्छ होला है। हजुर सुन्नुभएको छ मनिषाजी? हजुर सुन्नुभएको छ? मेरो आवाज सुन्दै हुनुहुन्छ अहिले? तपाईँको अहिले डिस्टर्ब आइरहेछ। तपाईँको मुक्तक सुनाउनुहोस् न त। हजुर म एउटा मुक्तक भन्छु है। हुन्छ। मन मात्र होइन बिर्सिने दम पनि भइसक्यो, मन मात्र होइन बिर्सिने दम पनि भइसक्यो। यो मुटु मात्र धोकै धोकाको कम पनि भइसक्यो। मन मात्र होइन बिर्सिने दम पनि भइसक्यो, त्यो मुटु मात्र धोकै धोकाको कम पनि भइसक्यो। तिमी भने अझै त्यही कम्पनीमै अल्झेको छौ, तिमी भने अझै त्यही कम्पनीमै अल्झेको छौ। मेरो भने हेर्दा हेर्दै घर जाम पनि भइसक्यो, मेरो भने हेर्दा हेर्दै घर जाम पनि भइसक्यो। हजुर जब तपाईँको जस्तै मन भइदिन्छ, जब तपाईँको जस्तै मन भइदिन्छ, जीवन सुखमय झन भइदिन्छ। जब तपाईँको जस्तै मन भइदिन्छ, जीवन सुखमय झन भइदिन्छ। जो छुटेको हुन्छ पीडा उसलाई हुन्छ, जो छुटेको हुन्छ पीडा उसलाई हुन्छ। तपाईँको त झक्कासको जीवन भइदिन्छ, तपाईँको त झक्कासको जीवन भइदिन्छ। नमस्कार है, छुटिन्छौँ। हस्, बैतडीबाट गोविन्द पन्त हुनुहुन्छ। गोविन्दजी बहकी निमनमा स्वागत छ। हजुर धन्यवाद। बैतडी कहाँनिर हो तपाईँको, कुन ठाउँ? बैतडी पाटन वडा नम्बर 3 गुजर बेन्दा। ए अनि के गर्नुहुन्छ गोविन्दजी तपाईँ? म रेडियो निङ्ला छैनी, हाम्रो रेडियो निङ्ला छैनीबाट बहकिने मन पनि गर्छ। म रेडियो निङ्ला छैनीमा काम पनि गर्छु। ए के कार्यक्रम चलाउनुहुन्छ कि कुन डिपार्टमेन्टमा हो? अब सिकिरहेको हो। ए सिकेको चाहिँ केमा, कुन क्षेत्रमा? अब यो पत्रकारिता क्षेत्रले भन्नुपर्छ। म कम्युनिकेसन एन्ड जर्नालिजमको विद्यार्थी पनि हो, स्टुडेन्ट।
रेडियोमा भनेपछि समाचार वाचन हो कि लेखन रिपोर्टिङ सबै हुन्छ नि त, अथवा रेडियो म्यागजिन उत्पादन हो कि कता भनेर के? म कार्यक्रमको पनि तयारीमा छु। हजुर। अनि त्यो अरू टेक्निकल भयो अनि न्युजको भयो, अब सबै चिज सिकिरहेको छु भन्नुभयो। तपाईँले भर्खर रेडियोमा सिकिरहेको छु भन्दाखेरि के 2064 सालतिरको याद आयो कि मलाई। 64 सालमा त्यतिखेर संविधान सभाको चुनाव हुन लागिरहँदाखेरि रेडियो चितवन खोल्न लागिरहेको थियो, यो चितवनको पूर्वी चितवनको रतननगर टाढीमा। अनि त्यतिखेर हामी रिपोर्टिङमा रेडियो खोल्नुभन्दा अगाडि नै मान्छेहरूलाई भेट्न जान्थ्यौँ कि प्र्याक्टिस गर्नको लागि। किसानको खेतबारीमा पुगेर रेडियोमा जसरी रिपोर्टिङ गर्ने त्यसरी लिएर आउँथ्यौँ, समाचार लेख्थ्यौँ। रेडियोमा अन एयर हुने चाहिँ होइन, तर त्यसरी प्र्याक्टिस गर्थ्यौँ कि हामी। घाम त्यस्तै छैन, घाम चर्को घाममा पुरै साइकल पेलेर कहाँ कहाँसम्म पुगिरह हुन्थ्यौँ। त्यही दिनहरू याद आयो कि, भोक लाग्दाखेरि पुरै दालमट चिउरा खाएर त्यतिखेर हिँडेको दिनहरू। तपाईँ मास कम्युनिकेसन पढेरै आउनु भएको छ है? पढाइ पनि त्यही रहेछ तपाईँको त भनेपछि अलि सहज हुने भयो, थ्योरिटिकल ज्ञान पनि यता प्र्याक्टिकल पनि। त्यस्तै छ। ल शुभकामना तपाईँलाई, राम्रो गर्नु होला। पछि कुनै न कुनै समयमा भेट होला तपाईँको र मेरो। धन्यवाद। मुक्तक सुनाउनुहोस् न बाबा। उनै भन्थिन् जीवन तिमीसँगै काट्छु भनेर, उनै भन्थिन् जीवन तिमीसँगै काट्छु भनेर, प्रेम डोरी कस्नु पर्छ, प्रेम डोरी कस्नु पर्छ, अब डोरी बाट्छु भनेर। सपना र विपनाको महल तिमीसँगै छ मेरो, सपना र विपनाको महल तिमीसँगै छ मेरो। यो जुनी मात्र होइन तिम्रो मेरो, यो युग तिमीसँगै काट्छु भनेर। उनै भन्थिन् जीवन तिमीसँगै काट्छु भनेर, प्रेम डोरी कस्नु पर्छ, अब डोरी बाट्छु भनेर। सुरुमा त जीवनसँगै काट्छु भन्छन्, सुरुमा त जीवनसँगै काट्छु भन्छन्, जे पर्छ सबै आँट्छु भन्छन्। सुरुमा त जीवनसँगै काट्छु भन्छन्, जे पर्छ ती सबै आँट्छु भन्छन्। तर पछि गइहाल्छन् रुवाएर यता, तर पछि गइहाल्छन् रुवाएर यता। त्यतिन जेल्नी कहाँ तिमीलाई म त ढाँट्छु भन्छन्, त्यतिन जेल्नी कहाँ तिमीलाई म त ढाँट्छु भन्छन्। नमस्कार गोविन्दजी, छुट्टिन्छौँ है। ल, रिना चेपाङ चितवनबाट हुनुहुन्छ। त्यसपछि अर्को साथीसँग आज भ्याउँदैनौँ है भीमजी, धेरै मुक्तक पढ्नु छ यता, त्यही भएर। रिनाजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दादा। चितवन कहाँनिर तपाईँको? सक्दिखोर आसपास हो? इच्छा कामना यता काठमाडौँबाट जाँदाखेरि मुगलिन हुँदै गएपछि आउँछ है इच्छा कामना। यो कस्तो कन्सेप्ट हुने भने चितवन भन्ने बित्तिकै नारायणगढ याद आउने कि, त्यसपछि मात्र चितवन भने जस्तो कि होइन, त्यो त होइन नि त फेरि। अनि के पढ्दै हुनुहुन्छ कि के गर्नुहुन्छ? ल 9:48 गइसकेको छ, अरू धेरै मुक्तकहरू पढ्न बाँकी छ कि मलाई, त्यही भएर तपाईँ अन्तिम साथी भनिहालेँ भीमजीलाई पनि। तपाईँको मुक्तक सुनाउनुहोस् न त। ल हुन्छ, भन्नुहोस् ल। हामीले बोल्न थाले जस्तो बोल्न थालेको छ यो मेरो मन, हामीले बोल्न थाले जस्तो बोल्न थालेको छ, सरी हामीले बोल्न थाले जस्तो मायाले बोल्न थालेको छ यो मेरो मन, हामीले बोल्न थाले जस्तो मायाले बोल्न थालेको छ यो मेरो मन। कहिलेकाहीँ बिछोडको सम्झनाले छटपटाए जस्तो हुन्छ यो मेरो मन, कहिलेकाहीँ बिछोडको सम्झनाले छटपटाए जस्तो हुन्छ यो मेरो मन। सुरुमा भएर हुन्छ हुन्छ, सुरुमा यस्तै हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन। ठिक छ ठिक छ, हेरेर भन्नुहोस् न त। हामीले बोल्न थाले जस्तो मायाले बोल्न थालेको छ यो मेरो मन, हामीले बोल्न थाले जस्तो मायाले बोल्न थालेको छ यो मेरो मन। कहिलेकाहीँ त बिछोडको सम्झनाले छटपटाए जस्तो हुन्छ यो मेरो मन, कहिलेकाहीँ त बिछोडको सम्झनाले छटपटाए जस्तो हुन्छ यो मेरो मन। उही निष्ठुरीको याद आए कि सम्झेर रुने हुन्छ यो मेरो मन, उही निष्ठुरीको याद आए कि सम्झेर रुने हुन्छ यो मेरो मन। त्यसैले बिर्सने कोसिस गरेको थियो तर सकिएन, काजल सरी जलेको छ यो मेरो मन। त्यसैले बिर्सने कोसिस गरेको थियो तर सकिएन,
पागलले सरी जलेको छ यो मेरो मनै चिनै दादा। वीणाजी तपाईँको मुक्तक चाहिँ भएको छैन ल। मुक्तक हजुर। 4 लाइनमा लेखिन्छ अनि यसको नियमहरू हुन्छन्। तपाईँले बहकिनी मन सुन्नुभयो भने बहकिनी मनको फेसबुक पेज छ, 1,83,000 भन्दा बढीले लाइक गरेको। त्यहाँ तपाईँले अरू साथीहरूले पठाएको मुक्तकहरू पढ्नुभयो भने तपाईँलाई लेख्नलाई केही आइडिया हुनसक्छ। अथवा मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ मुक्तक कसरी लेख्ने भन्ने केही भिडियोहरू छ, त्यहाँ पनि तपाईँले गएर हेर्नुभयो भने केही आइडिया मिल्छ। बहकिनी मन सुन्दै गर्नुहोला, तपाईँले लेख्न सिक्नुहुन्छ। तपाईँको नियममा थिएन यो मुक्तक, त्यही भएर मैले जवाफ दिइन पनि भ्याइन। अहिले छुट्टिन्छ है, नमस्कार। हस् नमस्ते दादा। नमस्ते। 9:51 गइसकेको छ, हेर्नु न अब कसरी यहाँ मुक्तक पढ्नु पनि यति थियो, के गर्ने समस्या पो भयो। अर्को मुक्तक छ यहाँ, सजना श्रेष्ठ, नीलकण्ठ 5 फ्याक्से धादिङ, हाल काठमाडौँकी साथीको। किनिने बेचिने नेतासँग सिक्नुहोस्, गाठलाई क्यारी सर्वस्व सम्झिने नेतासँग सिक्नुहोस्। देशका टाउकेहरूलाई बडो कायदा भएको देखिन्छ, कति बेला मिल्ने कति बेला टाढिने नेतासँग सिक्नुहोस्। अर्को मुक्तक निर्मल दर्जी 5 खपन नगरपालिका 4 सङ्खुवा सभाका साथीको। अन्जानमा या जानी मन फेरिन्छ होला, आयो भने रूपको खानी मन फेरिन्छ होला, तिमी बाहेक अरू केही सोच्दिन भन्छौ भन्न त भेटिएपछि खानदानी मन फेरिन्छ होला। अर्को मुक्तक बिबिना लामिछाने नुवाकोटकी हुनुहुन्छ। 2-4वटा काम देखाएका छन् भोट माग्नलाई, मिथ्या गफ लगाएका छन् भोट माग्नलाई। हिजो कारमा कालो सिसा लगाएर हिँड्ने नेता आज घर घरमा आएका छन् भोट माग्नलाई। अर्को मुक्तक दीपक लुइटेल थाक्रे 11 धादिङबाट। कहिले जित जस्तै लाग्छ, कहिले हार जस्तै लाग्छ, कहिले आवश्यक त कहिले बेकार जस्तै लाग्छ, चाहेको नचाहेको सबै पाइँदो रहेछ, यो जिन्दगी पनि हाट बजार जस्तै लाग्छ। अर्को मुक्तक सविता विश्वकर्मा मल्लरानी 5 प्युठानबाट। गुलाम मिस्सी नभएको तास जस्तो भो, गाईले खाइ नपलाएको घाँस जस्तो भो, उदाहरणीय बनाउन लाएको माया मेरो आज आएर संसारकै उपहास जस्तो भो। अर्को मुक्तक अनुराग गोविन्द रिजाल, भैरवी गाउँपालिका दैलेख, हाल भारत। कहिले हाँस्छ कहिले रुन्छ बन्द कोठामा, त्यही पुरानो तस्बिर छुन्छ बन्द कोठामा, छोडी जाने निष्ठुरीले खबर सोधे भनिदिनु, टोलाइरहन्छ एक्लै हुन्छ बन्द कोठामा। अर्को मुक्तक अमृषा मगर, ऐरावती गाउँपालिका 6 प्युठानबाट। रेमिट्यान्सकै भरमा बस्ने भो सरकार, विदेशीको नजरमा फस्ने भो सरकार, सपना बोकी जाने लास बनी आउँछन्, निस्कनै नसक्ने खाडलमा खस्ने भो सरकार। अब चाहिँ छुटिनुपर्छ, अन्तिम आइसकेका छौँ। बहकिनी मन यतिन्जेल सुनेर बस्ने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। बहकिनी मन सोमबार बेलुकी 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउँछ, देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट। अनि मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ केही हप्तापछि म एउटा भिडियोको इन्टरभ्यू बेस्ड प्रोग्राम पनि सुरु गर्न लागिरहेको छु। त्यसको लागि पनि त्यो सब्सक्राइब गर्नुहोला, सबै जानकारी त्यहाँ आउँछ। म महावीर विश्वकर्मा पनि आजको यो अन्तिममा, आजको एपिसोडको अन्तिममा एउटा मुक्तक सुनाउँदै छुटिन्छु। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ। मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, घरै सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ। आओस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।